कि नेपालको राजनीतिमा सुनामी आउन लागेको हो? सुनामी त जहिले पनि आइरहेको छ हेर्नुहोस्, तर फागुनदेखि केही आन्दोलनहरू हुँदैछ, धर्मयुद्ध हुन्छ, त्यो युद्धले चाहिँ कुनै न कुनै रिजल्ट ल्याउँछ। सुरुमा मैले भनिदिएको थिएँ एक महिनामा रवि लाग्ने गृहमा चट, तर रवि लाग्ने छाने नराम्रो भएर मैले भनेको होइन, देशको परिस्थिति यसो चाहिँ तिमीलाई बस्न दिँदैनन् भन्नु खोजेको हो मैले, आखिरमा त भयो त्यही भयो। अभिमन्युको कुरा म भन्छु भन्ने कुरा त खोइ भनेको त 24 घन्टा गइसक्यो, आज त भन्नु पर्थ्यो भने छैन, त्यो त मलाई त्यही केटी चाहिन्छ भनेर घुर्की मात्रै देखाएको हो। रविजी तपाईँ एक स्टेप पछाडि सर्न किन नसक्यो, कति तपाईँले बालवाट भन्नुभयो, म त मूर्खता भन्छु त्यसलाई त। 19 जनामा त यसलाई गृहमन्त्री दिनु छ भनेर तपाईँको पक्षमा हामी लागिहाल्छ नि, फेरि केपी ओलीले हद पार गर्यो अहिले है, ओलीले केपी ओलीले हद पार गर्यो, राष्ट्रपतिको लागि बार्गेनिङ गर्न पनि अब केपी ओलीले रविलाई तिमी चाहिँ होइन तिमी बाहेक अरूलाई देउनाउँ भन्नलाई बाध्य हुनुपर्छ, यिनीहरूकै पार्टीभित्रको एक दुईजना नेताहरूले यिनलाई बोल्ड रूपमा त्यहाँ भनेका छन्, यिनीहरू यिनले त्यसलाई अभिमन्यु होइन भन्ने जुन छ नि अभि त्यसलाई उसले फिर्ता लिनु परेको छ। एउटा कुरा चाहिँ के हुन्छ भने रवि लामिछानेले गृहमन्त्री पाउँदाखेरि हामीलाई कुनै आपत्ति होइन, उहाँले सांसद बिना मन्त्री भएकाहरूको विरुद्धमा खपी नसक्नु गरी गाली गरेर न्युज बनाउनु भएको छ नि त, सोसियल मिडियामा लेख्नु भएको छ नि त, पहिले पुराना आइरहेछ नि त, जेठानलाई मन्त्री बनाउने विषय, त्यही भएर उनले आफ्नो इमेजलाई बचाउनको लागि 15 लाख मानिसले दिएको भोटको इज्जत बचाउनको लागि आफू सांसद भएपछि मात्रै मन्त्री बन्नुपर्छ। डाक्टर विजय मिश्र सर हाम्रो साथमा हुनुहुन्छ, डाक्टर साहबलाई हार्दिक स्वागत छ। धन्यवाद। अब रवि लामिछानेले त नाइ मलाई त्यही केटी चाहिन्छ भने जस्तो गरेँ भन्दैछ नि, त्यो त मैले त गीत त मैले पनि एक ठाउँमा भनेको, तर यस्तो हो त्यो गीतमा चाहिँ कसैले लेखिदिएको हुन्छ अनि एउटाले पढ्ने हो, कहिले गाउने स्वर हुनेले गाउने हो, यहाँ चाहिँ के छ भनेदेखि 15 लाख जनताले दिएको भोट को अधिकारको कर, मसँग 15 लाख भोट छ नि त, म अभिमन्यु होइन नि त, अभिमन्यु त एक्लै गएको थिएँ, मसँग 15 लाखको साथ छ भनेर त्यो 15 लाख मान्छेको साथ भएपछि गृहमन्त्री लिनु पर्दो रहेछ भन्ने उसले दिए। तर एउटा कुरा चाहिँ के हुन्छ भने रवि लामिछानेले गृहमन्त्री पाउँदाखेरि हामीलाई कुनै आपत्ति होइन, तर प्रधानमन्त्रीले के गर्नु पर्यो भने एउटा इथिक्स बनाउनु पर्यो, सांसद नभएको मानिसलाई म कुनै मन्त्री बनाउँदिनँ भन्न जानु पर्यो, र प्लस 6 महिना पछाडि चुनाव उपनिर्वाचन छिटो गराइदिनु पर्यो उनको क्षेत्रमा, उनी फेरि चुनाव जितेर आयो भने फेरि उनलाई गृहमन्त्री बनाइदियो भने कसैले आपत्ति गर्नुपर्ने किन, सांसद भइसकेपछि बन्न लायकको व्यक्ति हो, सांसद बिना नै बन्नुभयो भने उहाँको इमेज सेयर बजार घट्छ, किनभने उहाँले सांसद बिना मन्त्री भएकाहरूको विरुद्धमा खपी नसक्नु गरी गाली गरेर न्युज बनाउनु भएको छ नि त, सोसियल मिडियामा लेख्नु भएको छ नि त, पहिले पुराना आइरहेछ नि त, जेठानलाई मन्त्री बनाउने विषय, त्यही भएर उनले आफ्नो इमेजलाई बचाउनको लागि 15 लाख मानिसले दिएको भोटको इज्जत बचाउनको लागि अथवा 3 करोड नागरिकहरूको इज्जतको लागि अथवा विश्वमा हामी कति गयौँ भनेदेखि हामी नेपालीहरूलाई त्यही होइन दुईतिरको राहदान लिने तिमीहरूको देशको गृहमन्त्री भनेर नभनिदिउन् भन्नको लागि, शिर झुकाउनु नपरोस् भन्नको लागि उनले राहदानीको केसको छिनोफानो नभएसम्म मन्त्री बन्नु हुँदैन। र अर्को कुरा, आफू सांसद भएपछि मात्रै मन्त्री बन्नुपर्छ, चाहे त्यो रक्षा मन्त्री बनोस्, चाहे त्यो गृहमन्त्री बनुन्, चाहे त्यो अर्थमन्त्री बनुन्, जे बनुन्, त्यो त सरकारले बनाउँदा टिमको सरकार हो, किन धेरै दलहरू मिलेर बनाएको सरकार हो, त्यो दिनुपर्छ। अहिले गृहमन्त्री उनी मैले आज हिजोको उनीहरूको बैठकमा आश गरेको थिएँ, त्यही त हिजो उनीहरूको केन्द्रीय कमिटीको बैठकमा चाहिँ निर्णय गर्ने भनिएको थियो होइन, त्यो बैठक बस्नुभन्दा अगाडि उहाँले के लेख्नु भएको छ भने अब मलाई भन्न बाँकी गर्न बाँकी लेख्न बाँकी केही भए भनिहाल्नु होला, गरिहाल्नु होला, लेखिहाल्नु होला, मेरो मौन त आजसम्मको लागि मात्रै हो, म अभिमन्यु होइन भनेर लेख्नु भएको छ होइन। त्यो केन्द्रीय कमिटीको बैठक बस्नुभन्दा ठ्याक्कै अगाडि उहाँले जुन लेख्नुभयो नि, यो के भन्न खोजेको मलाई चाहिँ यो अलिक खतरनाक लाग्यो क्या, म अभिमन्यु होइन, मेरो मौन त आजसम्मको लागि मात्रै हो भनेपछि उहाँले केही कुराहरू एक्सपोज गर्न खोज्नु भएको छ जस्तो लागिरहेछ क्या, होइन नत्र किन फोन गर्नुभयो, त्यो त प्रचण्डले ओलीले अनि लिङ्गदेनले फोन गरेपछि उहाँ रोकिनु भयो सरकारबाट बाहिर जानको लागि भन्ने कुरा सुन्यो क्या, होइन सरकारबाट बाहिर जान रोकिने भन्ने कुरा, तर अभिमन्युको कुरा म भन्छु भन्ने कुरा त खोइ भनेको त 24 घन्टा गइसक्यो, आज त भन्नु पर्थ्यो भने छैन, त्यसैले मलाई अल्टिमेटम त दिनु भएन, त्यो त मलाई त्यही केटी चाहिन्छ भनेर घुर्की देखाएको, अनि एउटा गीत छ नि मलाई भटपट्टे किनिदियो भन्ने, बा मलाई भटपट्टे के अरे बा मलाई किनिदेऊ न भटपट्टे, किनिदेऊ न मलाई भटपट्टे भन्ने गीत, र मलाई त्यही केटी भन्ने चाहिन्छ भन्ने गीतको जस्तै शैलीमा यो लेखे जस्तो भयो क्या अहिले, किनभने घुर्की मात्रै देखाएको हो, एउटा श्रीमान र श्रीमतीको झगडा भएछ अरे के, अनि ए यो काम गर भनेर श्रीमानले कराएछ अरे, के भनिस् रे,
अनि म नत्र अहिले म ठिक पारिदिन्छु भने के गर्छ यसरी भन्दाखेरि श्रीमतीले होइन म आफै काम गर्छु नि भनेर क्लास नगर त्यस्तै भयो म अभिमन्यु होइन भने अनि त्यो श्री एकपल्ट श्रीमतीले आँखा तर्काइदिने बित्तिकै होइन म आफै काम गर्छु भने जस्तै यिनीहरूकै पार्टीभित्रको एक दुईजना नेताहरूले यिनलाई बोल्ड रूपमा त्यहाँ भनेका छन् यिनीहरू यिनले त्यसलाई अभिमन्यु होइन भन्ने जुन छ नि अब त्यसलाई उसले फिर्ता लिनु परेको छ किनभने तिमीले जे पायो त्यही बोलेर हुन्छ प्राइभेट लिमिटेड कम्पनी हो तिम्रो पार्टीको यो तिम्रो पार्टी हो यो त सबैको साझा पार्टी हो तिमी सांसद नभएसम्म मन्त्री नबन त्यहाँ होला नि त्यहाँ त मैले हेरेको छु 19 अथवा त्यो केन्द्रीय समिति धेरै सोभर मान्छेहरू छन् क्या त्यहाँभित्र तर बाल हट किन देखाएको भने मतलब रवि जतिको मान्छे होइन एउटा जनताको आशा भरोसा गरेको मान्छेले यो बाल हट जस्तो भएन सर त्यो यत्रो दिन News 24 जुन के अरे कार्यक्रम चलाउँथ्यो गर्थे यो सब यो सबै केही पद पाउँला भन्ने आश गरेर चलाएको रहेछन् के जोगी हुनलाई चलाएको रहेछन् यिनले किनभनेदेखि पत्रकारिता भनेको त आदर्शको लागि चलाएको होइन रहेछन् यिनले त किनभने यो मार्फत जनतालाई आफ्नो नजिक पार्ने अनि भोट लिएर भावुक बनाएर अनि त्यस पछाडि देशको प्रधानमन्त्री हुने गृहमन्त्री हुने र आफूले गरेको गल्ती कमजोरीहरूलाई ढाकछोप गर्ने भन्ने त देखियो प्रष्टै त त्यही पनि ठिकै छ उनी भन्दा पनि खराब काम गर्नेहरू या मन्त्री गृहमन्त्री भइरहेछन् भनेदेखि उनले हुन किन नहुने भन्ने भएर हामीले वास्ता गरेनौँ तर उनी यसो चक्रव्यूहमा फर्छ मैले नै भनेको थिएँ नि एक महिनामा उनको गृहमन्त्री पद चट भन्ने त मै हो फेरि भन्नुभएको थियो तपाईँले हो सुरुमा सुरुमा मैले भनिदिएको थिएँ एक महिनामा रवि लाग्छ गृहमन्त्री चट तर रवि लाग्ने नराम्रो भएर मैले भनेको होइन देशको परिस्थिति यसो तिमीलाई बस्नु दिँदैनन् भन्न खोजेको हो मैले आखिरमा त भयो त्यही भयो त्यसैले गर्दाखेरि यहाँ तपाईँले अब हतार गरेर त्यो फेसबुकमा जुन लेखेँ नि उनले म अभिमन्यु होइन भन्ने त्यहाँ एक लाइन थपिदिएको कतिमा म सांसद नभएसम्म मन्त्री बन्दिनँ त्यसैले हाम्रो पार्टीको 19 कसैलाई गृहमन्त्री बनाऊ भनेर निर्णय गरिदिएको हिजो कति राम्रो हुन्छ म अभिमन्यु होइन भन्नाको मतलब चाहिँ अभिमन्यु मलाई मलाई चाहिँ फसाए चक्रव्यूहमा ओली र प्रचण्ड मिलेर भन्न खोजे हो कि जस्तो लाग्यो कि तपाईँलाई के लाग्छ त्यो त होइन अभिमन्यु त मरेको थिएँ म चाहिँ मर्दिनँ मर्ने खालको मान्छे होइन मेरो पक्षमा मान्छे छन् भन्न खोजे त्यहाँ उनलाई त्यो अभिमन्युको पनि विशेष भूमिका थाहा रहेछ त्यो अभिमन्यु भन्ने शब्द त्यहाँ कहीँ अट भएको छैन क्या अभिमन्यु त मरेको त यहाँ उसले त म अभिमन्यु होइन भने त उसले नयाँ कुरा फ्ल्यास गर्नलाई नयाँ कुरा फ्ल्यास गरेर म अभिमन्यु होइन भन्नै परेन अर्कै कुनै शब्द राखेको हुन्थ्यो उनले चक्रव्यूहको कुरा निकाल्न खोजे कि जस्तो लाग्यो अनि चक्रव्यूहमा फसेको छ तर चक्रव्यूहमा फसेको मलाई चक्रव्यूहमा फस्ने र निक्लिने दुइटै मलाई थाहा छ उसले यो सेन्सले भने हुन्छ यसलाई हामी यसरी सरल ढङ्गले व्याख्या गर्दा के भने उसले त्यो उसको मनले के सोचेर अभिमन्यु लेखेको त उसलाई पनि थाहा छ तर एउटा सोच के हुनसक्छ भन्ने म तपाईँलाई भन्न सक्छु अभिमन्युले आमाको गर्भमा चक्रव्यूहमा जान सिकेका थिए तर फर्किनलाई सु भनेको उसको आमाको निन्द्रा आयो सुतिन् अनि त्यो भए उसले थाहा पाउन सकेन तर अभिमन्युले चाहिँ फर्किने तरिका थाहा थिएन भन्नु अब फेरि रिभाइज हुने कुरा अथवा फेरि पुनर्शक्ति प्राप्त गर्ने कुरा उसलाई थाहा थिएन बस्ने कुरा थाहा थिएन उनीहरू फसे तर म अभिमन्यु होइन म फेरि नयाँ ढङ्गले अगाडि बढ्न सक्छु मलाई त्यो त्यहाँ मलाई सेयर बजारमा गिराइदिएको जस्तो अभिमन्युलाई खतम बनाइदिएको जस्तो हो मात्रै त्यहाँ गएर हिँड्नु हुने होइन म त्यसबाट फेरि पुनर्जीवित भएर आउन सक्ने पावर भएको व्यक्ति हुँ हेर म आज निर्णय गर्दैछु म सरकार के अरे ढाल्नको लागि आफ्नो मन्त्रीहरूलाई फिर्ता बोलाउँदैछु भन्ने सोचेँ तर मन्त्रीहरूले फिर्ता हुन चाहेनन् केन्द्रीय कमिटीकै बैठकमा बैठक तपाईँको झन् 3-4 लम्बी हो तर निचोड निस्किन सकेन लास्टमा प्रचण्ड ओलीले फोन गरिदिए पछाडि 2 अल्टिमेटम दिएका छन् उनले होइन के देखियो भने राष्ट्रपतिभित्र पनि 2 छ होइन दुई भागमा 3 भाग छ तिनवटा भाग सरकारमा जानुपर्छ सरकारमै रोएर हामीले सरकारमा जानुको औचित्य पुष्टि गर्नुपर्छ भन्ने एउटा प्रश्न भनाइ देखियो न त सरकारमा गएका किन हामी निस्किने किन भन्ने कुराको औचित्य पुष्टि गर्न सक्दैनौँ हामी भन्ने उनीहरूको बुझाइरह्यो त्यो राम्रो पनि लाग्यो किन गएको त भन्ने कुरा तर रविलाई फेरि मन्त्री नबनाएपछि होइन हामी निस्किनुपर्छ सरकारबाट भन्ने कुरा चाहिँ अल्पमतमा छ जस्तो देख्यो कि त्यो एउटा सरकारबाट निक्लिनुपर्छ एउटा 35 किन गएको थियो त औचित्य पुष्टि गरेर मात्र निक्लिनु हुँदैन भन्ने एउटा अर्को तेस्रो चाहिँ रविलाई नै गृहमन्त्री बनाउनुपर्छ तेस्रो त्यो चाहिँ फेरि एकजना मात्रै छन् रवि लामिछाने मात्रै हो त्यसभित्र कुनै पनि सांसदले भित्र मनले किन कोषहरू हुन्छ नि त बाहिर बोल्न चाहिँ तपाईँ डराइरहेको होला तर प्रत्येक 19 सांसद जो बाँकी छन् तिनीहरूको प्रत्येक कोषले उनीहरूलाई कसलाई ढाँट्न सक्दैन नि मनलाई ढाँट्न सक्दैन नि प्रत्येकको मनले रवि लामिछाने अब आफै गृहमन्त्री जानु हुँदैन यिनी पहिले सांसद बन्नुपर्छ त्यसबाटै गृहमन्त्री बन्नुपर्छ 6-7 पछाडि सांसद भइहाल्छन् भन्ने एङ्गलबाट जानुपर्नेमा मलाई अहिले नै गृहमन्त्री चाहियो भन्दाखेरि त त्यहाँ उनका अझै कति कर्तुदहरू निक्लिनेवाला छन् जस्तो लाग्छ मलाई त त्यही भएर उसले डराइरहेछन् कतै त्यो पनि हुनसक्छ किन आत्तिको रवि यति चाँडै
मतलब उहाँ त हिलो सफा गर्छु भनेर आउनु भएको, अवस्था बदल्छु भनेर आउनु भएको होइन, यो बालहटले त उहाँलाई धेरै सिद्ध्याएन सर। होइन, कम्तीमा रवि लामिछाने बालहट गर्ने व्यक्ति रहेछन् भन्ने कुरा त भइहाल्यो। सागर ढकालले भन्थे मेरो बुवा सरको उमेरले छ भनेर रवि लामिछाने भनेको एकपल्ट सुनेको थिएँ। अनि सागर ढकालले आफूलाई बाल जस्तो ठाने, तर त्योभन्दा पनि बालहट चाहिँ सागर ढकाल भन्दा पनि बालहट। अब तपाईँले सागर ढकाललाई सोध्नु, सागर ढकाललाई पनि भन्लान् गृहमन्त्री चाहिँ उसले लिनु हुँदैन भन्लान्, बालनलाई सोध्नुहोस् न बाल गृहमन्त्री अहिले उसले लिनु हुँदैन भन्लान्, छ पहिले सांसद हो त्यही भएर गृहमन्त्री ल्याऊ भन्लान्। अब तपाईँ हर्क साम्पालाई सोध्नुहोस् न स्याम्पलिङ गरेर, जसले उसले बाहाहरू आए भन्थे नि त डोजर लिएर भन्थे, अब त्यही बाहालाई सोध्नुहोस् न एकपल्ट, गृहमन्त्री रवि लामिछाने लिनुहुन्छ कि हुँदैन भोटिङ गर्नुहोस् त। अहिले एउटाले के भन्दै थियो, ऊ चाहिँ नागरिक हो कि अनागरिक भोटिङ गर्नु त भन्दै थियो, हेर्नुहोस् है, जबकि अनागरिक भनेर कसैले भनेकै छैन अहिलेसम्म, उसले आफैले भनेको हुन्। एकजना मान्छेले अनागरिक कि नागरिक हुन् भनेर भोटिङ गराउँ त रवि लामिछाने किन भोटिङ गराउनु पर्छ, कसैले उसलाई अनागरिक भनेको छैन, अनि बिना स्थितिमा भोटिङ त यो गराउँ न, गृहमन्त्री उसले लिनु आवश्यक हो कि होइन सांसद नभएको बेला भनेर एउटा भोटिङ गराउँ त, अनिखेर कति आउँदो रहेछ भोट। रवि लामिछानेले आफैले गृहमन्त्री लिनु सांसद नहुँदा उचित कि अनुचित भनेर गर्नुहोस् त एउटा भोटिङ, त्यो भोटिङमा कति भोट आउँछ त। अब प्रश्न के आयो भने, दुई दिनको अल्टिमेटम दिनुभएको छ, त्यो दुई दिनभित्र चाहिँ राष्ट्रपति सरकारबाट बाहिरिन्छ? होइन, रात रह्यो अग्राख पलायो भने उनी डराइसके, उनको उनले चाहेको भए हिजै उनी सरकारबाट बाहिरिनु खोजेका थिए, उनले चाहेको हुने भए, उनले उनको त्यहाँनिर बहुमत हुने भए सरकारबाट बाहिर हिजै बाहिरिसक्थे, किन आफ्नो स्ट्याटसलाई पुर्याउनुपर्छ भन्ने हुन्थ्यो, तर त्यो उनको स्ट्याटस पनि गयो। अब त के भन्दा नि त्यो हुन्छ नि लोकल कार्यान्वयन गर्नको लागि दुई दिनको अल्टिमेटम दिएका छौँ भनेछ नि त, त्यो त गलत कुरा हो, त्यो उसले त आफ्नो धेरै विवाद भयो, अनि त्यो विवादलाई सामेल पार्नलाई एउटा निकास चाहिँ दुई दिनसम्म हामी पक्ने भन्यौँ, निर्णय नै गर्न सक्दैन नि, निर्णयको अनिर्णयको बन्दी भए, जसले गर्दाखेरि उनीहरूको आपसकै विवाद भयो, त्यो विवादलाई बाहिर ल्याउनु भन्दा हामी दुई दिन वार्ता राम्रो भइरहेछ सौहार्दपूर्ण छ भनेर, अहिले फेरि के उनीहरूको फोनले गर्दा हामीले दुई दिन पक्छ, दुई दिन उनीहरूले मागे भन्छन्, के हो त प्रचण्ड बनाउँछन् त गृहमन्त्री, प्रचण्डले पनि पार्टी मिटिङमा त राख्नु पऱ्यो होइन, अब रवि लामिछानेले मान्दै मानेनन्, राष्ट्रपतिले मानेन, गृहमन्त्री चाहियो भने त्यही त हो नि, उसले भनेको स्टेप बाँकी छ नि त, रवि लामिछाने अहिले अझै प्रचण्डलाई भन्ने एउटा स्टेप बाँकी छ, प्रचण्डले के भने म तपाईँलाई होइन तपाईँको सांसद कुनै पनि सांसदलाई गृहमन्त्री दिन सक्दिनँ भन्नु नि, त्यो नभनेर तपाईँ बाहेक अरू कसैको नाम दिनुहोस् भन्ने थाहा भने त्यहाँ विकल्प निक्लिन्छ नि त, ए राष्ट्रपतिको अरू कुनै सांसदलाई दियो भने विकल्प निस्किन्छ, निक्लिहाल्यो नि त, त्यो भयो भने त विवाद पनि रहँदैन रहँदैन त्यही त, त्यही भएर मैले भनेको रविजी तपाईँ एक स्टेप पछाडि सर्न किन नसक्यो, कति तपाईँले बालहट भन्नुभयो, म त मूर्खता भन्छु त्यसलाई त, मूर्खता हो रविको यो, अनि के त अब यस्तो बेला भइरहेको छ सबैतिर मलाई जति भन्नु छ भन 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 भन्यो, आज मैले भने तपाईँले मूर्खता गर्दै हुन्छ, तपाईँले आफ्नो पार्टीको तपाईँको विश्वासीले को छ त्यसलाई भन्नुहोस् न, 19 जना मात्रै यसलाई गृहमन्त्री दिनुहोस् भनेर तपाईँको पक्षमा हामी लागिहाल्छ नि, फेरि सन्तोष परियार छन् नि त होइन, जो धेरै छन् नि, मैले त्यो काठमाडौँ 2 नम्बर क्षेत्रको सांसदै भएर कान्छा उमेरको पनि छन्, भक्तपुर 2 नम्बरको हाम्रो सन्तोष परियार पनि छन् नि, छन् त्यही त छन् होइन, धेरै मान्छे भक्तपुरको शान पनि हो, अब त्यो त्यही तर रवि लामिछाने यस्तो रियाल चुहाउँदो रहेछ, अर्काले रियाले भन्थे, आफैले रियाल चुहाए, यति रियाल चुहाए कि त्यो फेरि रियाल चुहाएको फेरि सबैले थाहा पायो कि बच्चाले थाहा पायो, तर कुरो के देखियो भने नि, सुरुमा आफूलाई अवर पर्दा प्रचण्डले बोलाउने, बालकोट बोलाउने, कहिले बालवाटार बोलाउने, अनि बालकोट बोलाएर चाहिँ के चाहिन्छ हजुरलाई, के चाहिन्छ हजुर भन्ने, तपाईँको गृहमन्त्री पनि दिने, उप प्रधानमन्त्री पनि दिने, यो पनि दिने, त्यो पनि दिने, तुरुन्तै सरकार बनाउने, अनि अहिले चाहिँ बलिको बोको बनाउने भने रसले बलिको बोको हो, सुन न के, अनिखेर तिमी नागरिकता नल्याऊ, अनुसूचित 11 नभएर भने प्रचण्डले सुझाव दिएको हो थोरै, त्यो त बलिको बोको भने उनको वकिलहरू सल्लाहकारहरू भए, नभए पनि हुन्छ भनेर सुझाव दियो होला नि त पहिले त, प्रचण्डले अदालतलाई निर्णय यो गर भनेको त होइन नि त, अब अहिले अदालतको निर्णय त प्रचण्डले पनि मान्नु परेन, पूर्ण पाठ आउनु बाँकी छ भने उसले उसको लजिक त ठिक छ नि त, पूर्ण पाठ आउनुहोस् के ठिकान तपाईँलाई जेल हाल्नु भनेको छ कि त्यहाँभित्र पनि, राजधानी केसमा पनि 3 जोडेर एक लाइन, राजधानीको त्यो भएकोले 1 वर्ष 3 वर्षभित्रमा 1 वर्ष अथवा 1.5 वर्ष उसलाई कैद हाल्न भनेर निर्णय गरेर दियो भने के हुन्छ हालत, अनि फेरि अर्कोपल्ट गृहमन्त्री बनाए अनि फेरि पनि यसलाई के अरे अदालतमा के अरे जेल हाल्नु पऱ्यो भने कति कस्तो प्रधानमन्त्री नेपालको भने विश्वले के हुन्छ, उसले विश्वलाई पनि हेर्नु पऱ्यो नि, प्रधानमन्त्रीको इतिहासमा एकजनालाई गृहमन्त्री दुई दुईपल्ट बनाए, दुई दुईपल्ट अदालतले उसलाई चाहिँ बर्खास्त गरिदियो, कस्तो सोचेर बनाए भनेपछि कच्चा खेलाडी को रहेछ भने प्रचण्ड रहेछ भने देखिन्छ, प्रधानमन्त्री उसको नेतृत्व भयो नि त, एउटा आफ्नो नेतृत्वको गृहमन्त्री बदनाम हुनु भनेको उसको बदनामी मान्छेहरूको साथ लिएर उनी अगाडि हिँडेको देखिँदैन, त्यसो भए गृहमन्त्री पद राष्ट्रिय स्वतन्त्र पार्टीलाई दियो
यदि माओवादीले अथवा भनौँ सरकारले भने यो विवाद साम्य हुन्छ, रविले मान्छन्? त्यही त, रविले पहिलो सुरुमा रविको रविले गर्नु पऱ्यो, रविको बैठक जुन छ नि दुई दिन भने नि उनीहरूले, दुई दिन होस् कि चार दिन, मलाई मतलब होइन, तर रविको कार्य समितिले अथवा संसदीय समितिले हाम्रो कोटामा परेकोले त्यो चाहिँ हाम्रो पार्टीको यो मान्छेलाई गृहमन्त्री बनाउनको लागि सिफारिस गर्दछ भने पठायो भने अनि नैतिक दबाब पर्छ प्रचण्डलाई अनि कसैलाई उसलाई नियुक्ति गर्नुपर्छ। तर तैँले पहिले मलाई दे, हामी पठाउने हो नाउँ भन्छ, पहिले पठाऊ, फेरि रवि आफै आउने हो कि? जसरी शेरबहादुर देउवाले नि अस्तिको प्रधानमन्त्री भन्दाखेरि म उप प्रधानमन्त्री त बनाउँदिनँ भनेर बसेँ नि त, बनाएन नि उप प्रधानमन्त्री, त्यस्तै अहिले पनि अब उप धेरै बनाए तपाईँको, तर सांसदै नभएको मन्त्री बनाउँदिनँ भन्ने अडिगो त हुनु पऱ्यो नि प्रचण्डले, सांसदै नभएकोलाई म मन्त्री बनाउँदिनँ भन्नु पऱ्यो, त्यस अन्तर्गत यो क्याटेगोरीमा जान्छ। राष्ट्रिय स्वतन्त्र पार्टी फुट्न सक्छ यो विवाद सुल्दैन भने? पार्टी त तिन लबी त भइसकेको छ, त्यहाँनिर तिन गुट त भइसकेको छ, अब त्यो गुट फुट्ने भनेको चाहिँ 40% ल्याउनु पऱ्यो नि त दुइटैमा। मैले देखेको छ के छ भनेदेखि, यदि एमाले केपी ओलीले चाह्यो भने त्यो पार्टी फुट्छ, केपी ओली त बाहिर बसेर त्यही चाहिरहेका छन्, यताबाट चाहिँ मलम लागेको जस्तो गर्ने, रवि बाबु हामी छौँ भन्ने होइन, अनि उताबाट चाहिँ कसरी हुन्छ पार्टी फुटाएर आफ्नो जोड्ने, हो त्यही त, आफ्नो जोडेर एक नम्बर पार्टी हुने भने पनि हल्ला चलिरहेछ, ताराबरले पनि 12 सांसद चाहिँ एमालेतिर गएर पार्टी फुटाएर जान खोज्ने छोडेन त, त्यही भएर यस्तो गर्दैछ भनेको थिएँ। अब मैले त्यसको अनुसन्धान प्रश्न त्यस्तो अनुसन्धान मैले गरेको होइन, तर मैले हेर्दाखेरि उनीहरूको बिचको बेमेल नै दुई दिन बढाएको हो, त्यो उसले फोन गरेर बढाएको होइन कि, उनीहरू भित्र रवि लामिछानेलाई अब भगवान् मान्न छोडे, रवि लामिछाने अब त्यो पार्टीभित्र राम होइन, रावण भइसके पार्टीभित्र, किनभने मलाई अब आफै सांसद छोडेको छ अनि फेरि मलाई नै गृहमन्त्री छ, त्यो रावण प्रवृत्ति हो नि त, त्यसैले पार्टीभित्र पहिले सबैले राम भन्थे, भगवान् जस्तो मान्थे, अब पार्टीभित्र नै उनी रावणको जस्तो भनेर उनका पार्टीको मान्छेहरूले भने, हाम्रो पार्टीले कसलाई पठाउने निर्णय गरेको छैन भन्दै थियो अझै एउटा मान्छेले भाषण गर्दै थियो, इन्टरभ्यू दिइरहेको छ कता होइन, अब त्यहाँनिर कुरा उठेको कुरा हेर्दा त तपाईँ नै किन जानु पऱ्यो अहिले, किन नै सरकार छोड्नु पऱ्यो 35 दिनभित्रमा, अहिले पहिले किन हामी गएको थियौँ त यो कुरा पुष्टि गर्नु पऱ्यो भने सोध्नु भन्छ, सुरुवात गरेको नि, मनभित्र धेरै कुरा आएको छ, त्यसलाई व्यवस्थित ढङ्गले बोल्यो त मान्छेले, भनेपछि अब राम होइन पार्टीभित्रै रावण हुँदै गए, बिस्तारै उनलाई दिने 15 लाख भोटमध्ये आधा भोट त उनलाई रावण भन्न थालिसके, सब नाटक गरे, नानी नानी मैया जस दाल जस्तोमा उसलाई तुलना गर्न थालिसके, कुन दिन उसलाई फेरि हाम्रो एकजना हुन्छ नि के अरे, कुन दिन पुण्य गौतमको नाम शिव जस्तोमा आउँछ, त्यस पछाडि अर्को के अरे अर्को एकजना हुन्छ नि हाम्रो मुकुन्द, ए मुकुन्द हाम्रो मुकुन्दजीको जस्तो कुरामा आउँछ, हुँदा हुँदै हुँदा हुँदै एक दिन उसले भनेको, मैले 18 साल कि अलि 23 भयो होइन, त्यतिखेर उनको म पास के अरे प्रेस पास लिन्न भनेको थिएँ उनले, म प्रेस बरु जुत्ता पामा पालिस गरेर बस्छु रोडमा, तर म प्रेस पास लिन्न भनेर उसले भनेको रहेछ नि, त्यो न्युज बनेको रहेछ अनलाइन खबर, मैले त्यो न्युज भाइरल भइरहेछ, अनिखेर जुत्ताको पालिस गरेर बस्छु भनेपछि, मैले अमेरिकामा गएर यसले के काम गर्थेँ भनेर सोचेँ क्या, मैले पहिले सुरुमा चाहिँ अमेरिकामा पछाडि यसले के काम गरेँ, स्टोरमा काम गरेँ त हो नि, लिभिङ टुगेदर मात्रै बसेँ कि अरू पनि केही गरेँ भन्ने कुरा हो, लिभिङ टुगेदर बसेँ भने त उसले भनिसकेको छैन आफै, त्यसले गर्दाखेरि पुरानो ब्याकग्राउन्डको चरित्र हेर्दाखेरि रत्नाकर डाकु शैलीकै रहेछ, तर वाल्मिकी बने रत्नाकर डाकु, त्यही भएर यिनी पनि वाल्मिकी बन्लान् भनेको, यिनले त के भन्न थाल्यो भने म अभिमन्यु होइन भन्छन्, कुरो जसरी गरे पनि नि रविकै अभिव्यक्तिलाई यदि आधार मान्यो भने म अभिमन्यु होइन भने कतै मलाई भलिबल बनाए, अब बाहिर आवरणमा चाहिँ यो विवाद रवि लामिछाने जस्तो देखिया छ, तर घोचपेच र मुख्य वार त ओली भर्सेस प्रचण्ड हो नि त अहिले, होइन त्यो त तपाईँले होइन त्यो तपाईँले त्यो त राष्ट्रपतिको लागि भन्ने हो, तर अहिले त यो आकस्मिक रूपमा आएको हो नि त यो वार पनि, सुन्नु राख्न मिल्छ होइन, यसो केपी ओलीले हद पार गर्यो अहिले, है ओलीले केपी ओलीले हद पार गर्यो, किन विराटनगर गएर भन्यो नि तिमी पूर्ण पाठ कण्ठ गर्नलाई हो र भने भने नि भने अदालतमा मान्दिनँ, दुईपल्ट मैले पेलेर गर्दैकै हो भन्ने खोजेर अदालतलाई हामी मान्ने म अदालतलाई मान्ने हो भने उसले पूर्ण पाठलाई सम्मान गरेर उसले बोले, अदालतलाई सम्मान गरेर बोले कसले प्रचण्डले, तर पूर्ण पाठ कण्ठ गर्नलाई हो र भनेर त्यो पूर्ण पाठलाई धज्जी रद्दीको टोक्रीमा फाल्नुपर्छ भन्ने आशयले बोले,
केपी ओलीले अनि भने केपी ओलीले उचालिरहेछ नि त ओलीले रविलाई किन उचालिरहेको बाबु हामी छौँ भन्ने उचालिर नि त मिडियामै आएछ नि त शङ्कर पोखरेललाई त्यो के अरे ललित के अरे चितवनमा उठाउनलाई उठाउनलाई उसलाई उसको पार्टीले आफ्नो तिमी तिमीलाई कसैले शरण दिन सक्दैन बाबु मैसित तिम्रो संरक्षण न तिमीलाई जेलमा हालिदिएला मार्दैला न अब हाम्रो पार्टीमा सङ्गठित हुन्छ अनि पो त हाम्रो युवा सङ्घले पनि तिम्रो पक्षमा जुलुस निकाल्न सक्छ भन्ने खोज्यो होला अब त्यसो भएपछि कुन दिन झुक्किएर जानु खोज्छ र अरू जाँदैन फेरि त्यहाँ त्यहीभित्र भएर अब रवि एमाले जान्छन् के भने अनि गएको जस्तो छ त अहिले रविलाई भनेर बा मेरो त पहिले बालाई हुँदैन भन्थ्यो अब बा मेरो पद देऊ न भन्नु पुगेछन् हिजो अस्ति त्यही बाला हुँदैन प्रधानमन्त्री भन्थ्यो अहिले त्यही बानी बा मेरो पद दिलाइदेऊ न भन्दै गएको छन् भने यो जस्तो दि यति के अरे कति दिन भन्ने एक महिना पनि भएको छ डेढ महिना एक महिना डेढ महिनाभित्र यस्तो देख्नुपर्ने स्थिति आउँछ त्यही भएर मैले भनेको थिएँ एक महिना पख्नुहोस् रविलाई मिसानको गृहमन्त्री पद चैट भनेको थिएँ त्योभन्दा एक स्टेप बढी गएर सांसद पद पनि चैट भएछ निकै रोचक हुँदैछ है आजकल राजनीतिक खेलले यदि अदालतले जसरी अस्ति अग्राधिकारमा देखाएर राखेर उसको पद चैट गरिदियो त्यस्तै राजधानीको केसमा पनि मुद्दा परेकोलाई सिरियसली हेरेर छिटो न्याय दियो भने छ महिनाभित्र कम्तीमा एक वर्ष त रवि लामिछाने फेरि जेल पर्छ ग्यारेन्टी हो कानुनमा त्यही छ अनिखेर तर कानुन निर्वाह गर्ने कुरामा प्रचण्डलाई पनि कानुन लागेको छैन अग्निसापबाट लागेको छैन अर्को त्यो कृष्णबहादुर मरालाई के गरेर कता कता गरेर दुधले धुवाइहाले होइन दुध त्यस्तो धेरै मान्छे यस्ता छन् त्यसले गर्दाखेरि उनको त कहानी त धेरै सानो हो मरा त छ सात महिना बसे नि पछि तपाईँको उजुरीकर्ताले नै मुद्दा फिर्ता गरे होइन त्यही जे भयो भने त्यो आखिर मिलाए के गरे कसो गरे होइन अदालतले क्लिन अदालतले फैसला गरेको हो नि त्यही त अदालतले फैसला गर्न सक्यो नि त कुरा त्यसै गरी उसलाई पनि फैसला गरिदिन सक्छ नि त कुरो के आयो भने नि जस्ट इन केस रासोपा विभाजित भएन र त्यहाँ एकमत भयो हामी सरकारबाट बाहिरिन्छौँ भन्यो भने प्रचण्ड सरकारले फेरि विश्वासको मत लिनुपर्छ पर्दैन तिस दिनभित्र पर्दैन 138 पुगेको हुन्छ सङ्ख्या 268 पुगेको थियो एमाले छोडे पनि लिनु पर्दैन आलेको दिन बोलेकै हो त आलेहरू जानेर नि त अब मन्त्री खानु हुन्छ होइन अब भाग्य भन्दा पनि अब यहाँ के छ भनेदेखि नि तपाईँले 19 पुरानो पाण्डले गठबन्धनलाई फेरि पुनर्जीवन हुन्छ त्यसमा जनमत पार्टी अथवा यो नागरिक उन्मुक्ति पार्टी अथवा फेरि यही जसपा पनि थपिन सक्छ होइन थपिसकेपछि यसो हेर्दाखेरि के देखिन्छ भनेदेखि यतापट्टिको स्थिति आइसक्यो अब त तपाईँले के हुन्छ खुत्रुको केही गर्नु पर्दैन पाण्डले संयन्त्र के अहिले सात संयन्त्रको उच्च स्तरीय राजनीतिक समिति भनेको त्यो समितिमा अस्ति नै उपेन्द्र यादवले मलाई बोल्नै दिएन भनेर त्यहाँबाट निक्लेर हिँडेकै हो तपाईँ थाहा छैछ होइन उपेन्द्र यादव त्यहाँ जालन भन्ने मलाई विश्वास छैन अनि त्यसो एकजना मात्रै उपस्थित नहुने बित्तिकै त्यहाँ त जे गर्नु सर्वसम्मतिले गर्नुपर्छ सर्वसम्मतिले गर्ने स्थिति हुँदैन मलाई उसले फेरि भन्छ मलाई त्यही केटी चाहियो भने गीत गाउलान् अथवा मलाई गृहमन्त्री चाहियो भन्ला नि त्यो उसले त्यतिखेर ट्याकको समय तपाईँ म गैर सांसदलाई मेरो कार्यकालभरि म प्रधान के अरे मन्त्री बनाउने सोचमा छैन यो पोलिसीमा हाम्रो पार्टीले हामीलाई यो भनेको छ भन्छन् उसको लजिकलाई जनताले सबैले प्रशंसा गर्छन् ठिक हो भनेर प्रचण्डको पक्षमा थाले भन्छ हामीले बजाउनु पर्ने हुन्छ गैर सांसदलाई म मन्त्री बनाउँदिनँ भन्नु त त्यो त माओवादी पार्टीको लागि त हामीले त राम्रो डिसिजन गरौँ भन्ने हुन्छ डिसिजन त राम्रो तर अब गृहमन्त्री पदै हामी राष्ट्रपतिलाई दिनौँ भन्नु चाहिँ धोकेबाज हो प्रचण्ड भन्न थालेँ कि त्यस्तो होइन सुन्नु तपाईँले एउटा कुरो भन्छु सुन्नुहोस् विष्णु के अरेजी भन्ने एउटा वकिल साहब हुनुहुन्छ नि तपाईँहरूसँग इन्टरभ्यू पनि गरेर विष्णुप्रसाद भट्टराई उहाँको तर्क सुन्नुहोस् त निर्वाचनसँग सम्बन्धित जति पनि काम गरे सबै बदर भनेको छ हिजो भन्नुभएको छ उहाँले मैसँग अन्तर्वार्ता हो तपाईँको भनिसकेपछि यसो मतलब कि निर्वाचन आयोगमा दर्ता भएको पार्टीको कुरा पनि आउँछ होइन निर्वाचन आयोग पार्टी दर्ता नोमिने के अरे ऊ दिन्छ नि सिग्नेचर गरेर नोमिनेसन गर्नलाई सांसदहरूलाई त नोमिनेसन गर्न दिएको होला समानुपातिकमा ल्याउने साइन गर्ने त को हो त एउटा गैर नागरिकले साइन गरेर देखेको देखेँ नि त्यहाँनिर त होइन नागरिकता नभएको नभएको अदालतको फैसलाले चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टी बदर हुनसक्छ र त्यहाँबाट जितेका सांसदहरू पनि खारेज हुनसक्छन् भन्ने उहाँको जुन तर्क थियो नि होइन त्यो त होइन राष्ट्रिय स्वतन्त्र पार्टी बदर त हुँदैन किन पार्टी कुनै पनि बदर हुँदैन भनेर निर्वाचन आयोगको प्रमुखले भनिसक्नु भएको छ किन एकजनाको नागरिकता नै अरूको नागरिकता छ भनेर त्यो चाहिँ हुन्छ कार्यवाहक अध्यक्षहरूले बनाएर हुन्छ तर उनले जुन सिफारिस गरेका थिए नि पार्टीको अध्यक्ष भएर त्यो गरेका सिफारिसहरू सबै बदल हुँदाखेरि यी सबैको सांसद पद पनि जान सक्छ अनि पार्टी वैधानिक हो भने त सिफारिस पनि वैधानिक हुनु पऱ्यो नि त कसरी हुँदैन सिफारिस गर्ने मान्छे अर्को हुनु पर्थ्यो भन्ने आउँछ नि त सिफारिस गर्ने मान्छे जो थियो जसले साइन गर्यो उसको साइन इलिगल भयो क्या त्यहाँनिर किन उसको नागरिकता प्रमाणपत्र नलिइसकेकोले अथवा नागरिकता प्रमाणपत्रलाई पुनर्जीवित नगरेकोले ती सबै सांसदहरूको पद जान सक्छ तर पार्टी त खारिज हुँदैन
कि उसले त्यसले उहाँले भनेको त्यो उहाँले मैले मैले सबै हेर्दा किन मैले त्यो थपली एसजीको पनि कुरा सुने पार्टी कुनै पनि बदर हुँदैन भने किन त्यहाँ सबै धेरैको नागरिकता हुन्छ कोही न कोही त्यहाँ कार्यवाही उसले चाहिँ बरु यसको चाहिँ राख्न नमिल्ने भएकोले कार्यवाहको अर्को पठाउनुहोस् अथवा केही गर्नुहोस् भन्ने अर्को केही आउनसक्छ उसले सुझाव माग्न सक्छ कति दिन म्याद हुन्छ त्यो अदालती प्रोसेस तर उसको सिग्नेचरबाट जो जो चुनाव जिते नोमिनेसन पत्र नै बदर गर्नुपर्ने स्थिति भयो नि त त्यहाँ अनि यो पनि हुनसक्छ कि चाह्यो भने यो पनि हुनसक्छ त्यही भएर यतिसम्म जान सक्ला कि भन्ने सोचेर अहिले चाहिँ यो पूर्ण पाठ नआएछ म तपाईँलाई मात्रै होइन कि तपाईँ कसैलाई पनि दिन्न भनेको थिएँ त्यही भएर पूर्ण पाठ नआएछ उसले कहिले पनि दिन्न भनेको छैन नि त प्रचण्डजीले कहिले पनि दिन्न भन्नुभएकै होइन पूर्ण पाठ नआएसम्म तपाईँलाई मात्रै होइन कि तपाईँको पार्टीलाई पनि दिन्न भनेको एकदम ठिक भन्नुभएको त पूर्ण पाठ छिटो ल्यायो भने माग्नु पऱ्यो नि त 15 लाख जनताले केपी ओलीको पक्षमा लाएर हिँड्नुभन्दा प्रचण्डको विरोध गरेर हिँड्नुभन्दा अदालतलाई दबाब दिनु पऱ्यो नि छिटो पूर्ण पाठ दियो भनेर ओके अब यो घटनाक्रमले नि प्रचण्ड सरकारको आयु लम्बियो कि छोटियो होइन आयु त घट्ने छोट्ने कुरा त हुँदैन तर आयु आयुमा अलिकति नट बाल्ट कसेको हुन्छ नि त एउटा नट बाल्ट चाहिँ खुस्किएको 3-4 कहिले काहीँ तपाईँ गाडी कुदाउँदाखेरि कतिवटा हुन्छ एउटा गाडीमा 50-60 हुन्छ होला यहाँ त 7 नट बाल्टो लगाएर गाडी चलाएको छ प्रधानमन्त्रीको पद भनेको 7 नट बाल्टोबाट लगाएको छ 7 नट बाल्टोमध्ये एउटा नट बाल्टो चाहिँ फेरि पुरै खोलेको पनि छैन किन सरकार छोडेको छैन तर अलिकति लुज बनाइरहेको छ कुनै पनि मतलब म खोल्छु है भनेर त्यहाँ डेन्जर बनाइरहेछन् भनेपछि त्यसै गरेर गाडी कहाँ हुन्छ एउटाले मात्रै गएर कहीँ सरकार ढल्छ झल्दै झल्दैन यहाँ कतिजना भनेर म त्यत्तिकै नट बाल्टो कसमा भ्याएको छैन उहाँसँग कहाँसम्म पुऱ्याइहाल्छन् लगेर तानेर गाडी भनेपछि यो गाडी यहाँ त अर्को नट फेरि रेडी छ नि त अर्को नट होइन त्यही त त्यो त्यो स्प्रे पार्ट राखिरहेको छ स्टाफ राखिरहेको छन् एक्स्ट्राले दिइसकेको छन् म तयार छु भन्दा गुड्दा गुड्दै त्यो जोडिसक्छन् त्यहाँनिर भने त्यसो भएपछि के भने अहिले 2 दिनभित्र भनेको छ नि आज अथवा भोलि 2 दिन भनेर आज र भोलि आज र भोलि भोलि शनिबार भन्ला नि हेर्नुहोस् त्यसो आज र भोलिमा उच्च स्तरीय संयन्त्रको बैठकै नबस्यो भने के गर्छन् ओली प्रचण्ड पनि दरार सुरु भयो जस्तो देखिन्छ ओली चाहिँ रविलाई गृहमन्त्री देऊ देऊ भनिरहनु भएको छ अब रवि यता आफै असन्तुष्ट हुनुहुन्छ यतापट्टि तपाईँको यो राप्रपा भन्ने पार्टी पनि होइन प्रचण्ड सिङ्गौरी खेलिरहेछ त्यही शपथ त्यही त्यही संविधान अन्तर्गत शपथ खाने अनि फेरि हामी गणतन्त्र धर्मनिरपेक्षता के मान्दैनौँ भन्ने होइन यो सबै देख्दाखेरि राप्रपा एमालेवाला गठबन्धन छ नि अब यो चाहिँ सत्ता समीकरणबाट बाहिरिने हो कि भन्ने डर भयो होइन तपाईँ यसो हो एमाले भनेर मान्नेहरू चाहिँ त्यो राप्रपा राष्ट्रिय स्वतन्त्र पार्टी र एमाले तिनवटा मात्रै हो तिनवटाकातिर गयो भने अरूले गर्दा बहुमत पुगिहाल्छ एउटा कुरा त्यो अर्को तपाईँले यसपालि सुन्नु नि यसपालि रवि लामिछानेको केसमा जुन प्रचण्डजी र केपी ओलीजीको झगडा परिरहेको छ यसमा आम पब्लिकले प्रचण्डलाई ठिक भन्दैछन् र केपी ओलीलाई गलत भन्दैछन् हो र भने हो किनकि किनभने पूर्ण पाठको कण्ठ गर्न हो र भने व्यङ्ग गर्न पनि हुँदैन एउटा प्रधानमन्त्री त्यसरी व्यङ्ग गर्ने हो पूर्ण अदालतको अदालतमा थियो अपेलना भयो होइन अर्को कुरा त्यसैलाई गृहमन्त्री रविलाई पनि देऊ भन्नु उसले चाहिँ एक शब्द हिजो विराटनगरमा भाषण गर्दा उसले एक वाक्य थप दिएको भए रवि बाहेक कसलाई भन्छ गृहमन्त्री म त्यसलाई बनाइदिन्छु भने भन्ने पनि हुन्थ्यो क्या तिमीहरूको पार्टीको तर रविलाई चाहिँ हुँदैन जबसम्म ऊ सांसद हुँदैन तबसम्म उसलाई हामी गृहमन्त्री बनाउनु दिँदैनौँ भनेको फेरि दुइटा कुरा मिल्थ्यो फेरि प्रचण्ड र उसको कुरा मिल्थ्यो मलाई के लाग्छ राष्ट्रपतिको लागि बार्गेनिङ गर्न पनि अब केपी ओलीले रविलाई तिमी चाहिँ होइन तिमी बाहेक अरूलाई देऊ नाउँ भन्नलाई बाध्य हुनुपर्छ केपी ओली त त्यो नै सबभन्दा राम्रो उपाय पनि हो केपी ओलीलाई नत्र केपी ओलीको बोलीपट्टि हामीलाई केपी ओलीको बोली मिन मन पर्थ्यो अब यो कुरा देखेपछि हेर सांसदै नभएको मान्छे गृहमन्त्री बनाऊ भन्दैछन् हिजो भर्खर अब फेरि थुन्नुपर्ने बेला छ 1 वर्ष यति पनि कति बेला लाग्छ यस्तो मान्छेलाई गृहमन्त्री बनाऊ भन्दैछ के हो यो पनि माओवादी मार्केटमै गएछ भन्ने जस्तो हुन्छ जे गल्ती गरे मतलब छैन भन्ने खालको अब के नेपालको राजनीतिमा सुनामी आउनु लागेको सुनामी त जहिले पनि आइरहेको छ हेर्नुहोस् तर फागुनदेखि केही आन्दोलनहरू हुँदैछ धर्मयुद्ध हुन्छ त्यो युद्धले चाहिँ कुनै न कुनै रिजल्ट आउँछ थ्याङ्क यू भेरी मच विजय हस्त हस्त